Thank you.
समझौता डिजिटल प्राइवेट लिमिटेड के तपाईं स्तरीय गीत संगीत रेकर्ड गराई बजार व्यवस्थापन गर्नको लागि उत्कृष्ट म्युजिक कम्पनी को खोजीमा हुनुहुन्छ? विगत लामो समयदेखि नेपाली सांगीतिक क्षेत्रमा अनवरत रूपमा क्रियाशील एक सफल म्युजिक कम्पनी आफ्नै प्रोडक्शन हाउस भएको आफ्नै टेलिभिजन कार्यक्रम नृत्य प्रशिक्षणका लागि आफ्नै कला केन्द्र आफ्नै युट्युब च्यानल भएको साथै कार्यक्रम निर्माण भिडियोमा अभिनय गर्ने अवसर भिडियो निर्देशन छायाङ्कन रेकर्डिङ मिक्सिङ एडिटिङ कार्यका लागि सम्झनुहोस् हिम सम्झौता डिजिटल प्राइवेट लिमिटेड गीत संगीत उत्पादन तथा बिक्री वितरण का लागि म्युजिक भिडियो निर्माण को लागि यूट्यूब फेसबुक तथा अनलाइन प्रमोशन का लागि विगत लामो समय देखि नेपाली सांगीतिक क्षेत्रमा अनवरत रूपमा यात्रा गर्न सफल एक उत्कृष्ट कम्पनी हिम सम्झौता डिजिटल प्राइवेट लिमिटेड नव प्रतिभा का लागि विशिष्ट स्थान थप जानकारी को लागि हिम सम्झौता डिजिटल प्राइवेट लिमिटेड प्रबन्ध निर्देशक नन्दराम परियार फोन नम्बर 9841 96 47 26 हामी छौं तपाईको सेवामा